आज म यस्तो खण्डबाट प्रचार गर्न लागेको छु जुन चाहिँ कुरा चाहिँ हामीले ध्यान दिएर सुन्नु र सिक्न जरुरी छ। गन्तीको किताब 22 अध्यायको 21 देखि म यहाँनिर आज चर्चा गर्न लागेको छु। गन्तीको किताब 22 अध्यायको 21 देखि गन्ती 22 को 21 देखि यहाँनिर नि बालक भन्ने राजाले मोआबको राजाले बालमलाई बोलाइ पठायो। हामीलाई याद छ यो कथा। अनि यहाँनिर मैले किन चाहिँ यो कुरा चाहिँ सेयर गर्दैछु भनेदेखिलाई आज प्रभुले मलाई कस्तो कस्तो मान्छे बहकिन्छ भन्ने कुरा बोल्नु भएको छ। सो आज म यो कुरालाई सेयर गर्दैछु। हामीले पश्चाताप गर्नुपर्ने थुप्रो क्षेत्रहरू छ। आज पवित्र आत्मा प्रभुले हाम्रो जीवनलाई देखाइदिउन् हामीलाई देखाइदिउन् अनि हामी पनि उहाँको महिमाको अगाडि निर्दोष ठरिन सकौँ। आमेन। यौसु पुजारीको वस्त्रमा दाग थिए, अधर्मको वस्त्र। अनि अधर्मको वस्त्र चाहिँ नि कहाँनिर थाहा पाएको छ? जकरियाको किताबमा जब स्वर्गीयमा नि यौसु पुजारी गयो, तपाईँलाई थाहा छ, अस्तिदेखि हामी यसको चर्चा गरिरहेका छौँ। जब यौसु पुजारी परमेश्वरको सभामा उभिए त्यति बेला उसको वस्त्र चाहिँ दाग लागेको थियो। अनि त्यो दाग लागेको वस्त्रले देखिकन चाहिँ के गर्दैछ? शैतानले निर्दोष ल्याउँदैछ। अनि आज नि हाम्रो जीवनमा निर्दोष लगाउने दोस्याउने ठाउँहरूलाई चाहिँ आज नि हामी भत्काउनु पर्छ। अनि क्रिस्टसँग मिल्न जरुरी छ। आमेन। यौसुको वस्त्र फेरिदियो स्वर्गदूतले, अनि उज्यालो वस्त्र दियो, दागरहितको वस्त्र दियो। त्यति मात्र होइन, तर यौसुलाई, यौसु पुजारीलाई फेरि परमेश्वरको काममा नियुक्ति गरिदिए। आज हाम्रो जीवनमा दोस्याउने हरेक ठाउँहरूमा बनिन जरुरी छ। त्यो कसले चाहन्छ भनेदेखिलाई त्यो कुरा चाहिँ स्वर्गले चाहन्छ। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि बालमको कुरालाई म गर्दैछु। बालम अगमवक्ता हो, अनि यो मान्छेलाई नि कुनै राजाले नि बालकले बोलाएको छ। अनि यो राजालाई बोलाउने बित्तिकै यो राजा के गर्यो? उसले भनेको छ, अनि यो राजाले लोभ देखाएको छ। मुआबी राजाले लोभ देखाएको छ, किनभने हामी तपाईँलाई उपहारहरू दिन्छौँ, तपाईँले इजरायलीलाई सरापी दिनुहोस्। अनि यो मान्छे नि, अनि उसलाई लिनु पठायो, अनि यो मान्छेलाई जित्ती भन्दाखेरि नि, अनि यो मान्छे 21 अध्यायलाई तपाईँले पढ्नु भन्ने कुरा बुझ्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएको छैन या यदि यो मान्छेको जीवनको कथा याद छ भने 21 अध्यायलाई तपाईँले पढ्नुपर्छ, गन्तीको 21 अध्याय। अनि यो मान्छे जिद्दी लाउँदाखेरि गएको छ, अनि यो मान्छे जाँदै गर्दाखेरि गधामा चढेर जाँदैछ, अनि यो मान्छेको दुईवटा नोकर पनि छ। अनि यो मान्छे जाँदै गर्दाखेरि नि यो मान्छे कसरी जाँदैछ हेर्नुहोस् त, यो कुरालाई हामीलाई बुझ्नु जरुरी छ। अब कसले चलाउनु खोज्दैछ अगमवक्तालाई याद छ? यो अगमवक्तालाई चाहिँ मान्छेले चलाउनु खोज्दैछ, बालक भन्ने राजाले चलाउनु खोज्दैछ। अगमवक्ता बहकियो, अनि अगमवक्ता के गर्दैछ? हिँड्दैछ। अनि नि यो हिँड्दै गरेको जुन यात्रामा ऊ जाँदैछ इजरायलीहरूलाई श्राप्नको निम्ति, परमेश्वरको दूतले नै बाटोलाई छेकिदियो। तर यहाँनिर नि जब बहकिने, सुन्नुहोस्, म यहाँनिर गहिरो कुराभित्र पस्न चाहन्छु। यो मान्छेले जब बहकिकन नि बालकले भनेको कुरा नि बालामले सुने नि, यो बालक र बालाम चाहिँ तपाईँलाई मुखस्त याद हुनुपर्छ, नभए कन्फ्युज हुन्छ। फेरि बालक चाहिँ राजा हो, बालाम चाहिँ प्रफेट हो। फेरि बालकले नि मुआबीको राजाले के गर्दैछ? यो मान्छेलाई बहकायो, अनि यो मान्छे हिँड्दै जाँदैछ गदामा। यो मान्छेले नि स्वर्गदूत अगाडि आउँदैछ देखेन, किनभने नि उसको बन भएको छ, उसको विचारमा मगजमा के छ भन्नुहोस् त, कहिले चाहिँ अगमानी बोल्नु, श्राप बोल्नु, अनि कहिले चाहिँ उपहारहरू थाप्नु। सुन्नुहोस् यो मान्छे नि त्यो कुरामा बहकिँदैछ। जब यो मान्छे नि शरीरको कुराभित्र नि अगमवक्ता पनि पस्दै गर्दाखेरि नि त्यो शारीरिक दुनियाँभित्र नि ऊ आउँदाखेरि या गलत निर्णय लिँदाखेरि उसको आत्मिक दुनियाँ चाहिँ बन भयो। मैले बोलेको कुरा कतिको बुझ्दै हुनुहुन्छ तपाईँले? आत्मिक दुनियाँ चाहिँ उसको के भयो? बन भयो। राम्रो सुन्नुहोस् है, तपाईँले हात उठाउँदैन धन्यवाद, तपाईँ भयङ्कर चङ्गो भइसकेछ। तपाईँले हात उठाउनु चाहिँ मजा लागिरहेछ, हजुर एकदम उठाउनुहोस् है। ओके, के भयो? संसारिक दुनियाँभित्र, लोभको दुनियाँभित्र पस्दाखेरि, अगमवक्ताले आफ्नो मर्सीमा जिउनु खोज्दाखेरि के हुँदैछ? आत्मिक आँखा बन्द भए, अनि आत्मिक अन्धो मान्छे चाहिँ हिँड्दैछ। अनि आत्मिक अन्धले चाहिँ केही देखेको छैन भनेर स्वर्गदूतलाई नि तरवार थोतेर
मार्नु बसेको बाटो छेकेर बसेको स्वर्गदूतलाई उसले देखेन. अघि नै हामीले पढिसकेका छौँ, उसले देखेन. किन देखेन? ऊ बिकिसकेको छ. ऊ बिक्यो, ऊ बिक्यो, बालाको हातमा बिकेको छ ऊ. अनि सबै यो कुरा भए नि गदाले नि स्वर्गदूतलाई देख्दैछ, गदा नि लुक्दैछ, स्वर्गदूत चतानी तरवार बोकेर सायद झ्याङ एन्जल उभिएको थियो होला यसरी तरवार बोकेर, यसरी काट्छु यसको घिस उडाइदिन्छु या घोपिदिन्छु भनिकन. त्यो स्वर्गदूतलाई देखेर नि गदाले नि, गदाले सुन्नुहोस् है, गदाले अगमवक्तालाई बचाउँदैछ, गदाले नि मालिकलाई बचाउँदैछ. मालिकले गदालाई बचाउने होइन, तर नि गदाले चाहिँ नि मालिकलाई बचाउँदैछ. किन चाहिँ यो दिन आइपुग्यो भन्नुहोस् त? गदाले मालिकलाई बचाउने, गदाले नि मृत्युदेखि जोगाउने भयो. अघि नै हामीले पढेको छ, हामीलाई थाहा छ. यदि गदा चाहिँ नलुकेको अनि त्यो चेप चेपमा नि स्वर्गदूत लास्टमा चाहिँ नि त्यो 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 जहाँनिर छिर्त्यो दुईवटा वालको नि चेपमा बसिरहेको थियो, त्यो बाटो भएर मात्रै स्वर्गदूतको अगाडिबाट मात्रै छिर्नु सक्थ्यो. त्यति बेला गदा के गर्यो भनेर तेस्रो चोटि चाहिँ नि गदाले नि खुट्टा टेकिदियो, म बढ्दिनँ अगाडि, यदि म अगाडि बढेँ चाहिँ के गर्छ स्वर्गदूतले मालिकलाई मार्छ. स्वर्गदूतले नि पक्कु बालामले नि गदालाई कुट्यो, गदाको मुखलाई खोलिदिनु परमेश्वरले. गदाले भने के साह्रो कुटेको है मलाई. बालामले के भन्यो भने यदि मेरो हातमा तरवार भयो भने अहिले म तँलाई छट्टै पार्थेँ. तर उसले के भन्दैछ याद छ, आजसम्म मैले तपाईँको सेवा गरिनँ र सुन्नुहोस् यहाँनिर एउटा गहिरो कुरा भित्र म पस्दैछु. गदाले नि आफ्नो जीवनको गवाई दिँदैछ, गदाले गवाई दिँदैछ है, के म तपाईँसँग वफादार रहिनँ र मैले कहिले तपाईँलाई चेप्टाएँ, कहिले तपाईँले हिँड भनेको ठाउँमा म नहिँडेर चित्ती गरेर, कहिले मैले तपाईँले भनेको आज्ञा उल्लङ्घन गरेर को पनि कन्भिन्स भइया छ. बालम अगमवक्त कन्भिन्स, अह गरिनुहोस्, तर किन मलाई कुट्नु भयो त, मैले कहिले पनि गरिनँ. गदा चाहिँ नि अगमवक्तासँग फेथफुल थियो. सुन्नुहोस् मजाको कुरा सुन्नुहोस्, गदा नि मालिकसँग फेथफुल छ, एउटा पशु नि आफ्नो मालिकसँग फेथफुल छ, तर एउटा मान्छे आफ्नो सृष्टिकर्तासँग फेथफुल हुन सकेको छैन. मेरो प्रियहरू, जसको चाहिँ नि सेनाहरूको परम प्रभु परमेश्वरको अगमवक्त चाहिँ नि सेनाहरूको परम प्रभुसँग नि इमान्दार बनिन सकेन. गधा इमान्दार हुँदैछ. आज नि पाठ कहाँबाट सिक्दैछ याद छ? अगमवक्ताले पाठ चाहिँ नि गधाकोबाट सिक्दैछ. अगमवक्ताले पाठ चाहिँ नि गधाकोबाट सिक्दैछ. गधा चाहिँ नि फेथफुल भेटियो, तर अगमवक्त चाहिँ मालिकसँग फेथफुल भेटेन. तपाईँले बहुत कुरालाई बुझ्दै हुनुहुन्छ मलाई थाहा छ. गदा चाहिँ फेथफुल भेट्यो, म फेरि पनि रिपिट गर्दैछु, तर अगमवक्त चाहिँ नि आफ्नो मालिकसँग कहिले पनि फेथफुल भएन. जसको आवाज उसले सुनेको हो नि, जसले गर्दा त ऊ अगमवक्त भएको. यदि परमेश्वरको आवाज नसुन्ने भए नि यो मान्छे प्रफेट नै हुने थिएन. जसको जीवित आवाज सुन्ने मान्छे, जीवित आवाज सुन्ने मान्छे पनि नि फेथफुल भएन. राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस् है, परमेश्वरको आवाज कहिले पनि नसुन्ने नि पशुले नि बरु फेथफुल भयो. उसले के भन्दैछ, म फेथफुल छु तपाईँसँग यत्रो वर्ष, मैले अहिलेसम्म बोकिनँ र तपाईँलाई. स्वर्गदूत त्यहाँ देखा पर्यो, स्वर्गदूतले नि आत्मिक आँखा खोलिदियो बालामको, अघि बन्द भएको गलत फर्स्टले बन्द भएको कुरा जब खोले नि उसले के गर्छ, स्वर्गदूतलाई अगाडि देखिरहेछ. जब स्वर्गदूतलाई उसले अगाडि देख्दैछ नि त्यहाँदेखि उसले स्वर्गदूतले के भन्छ, यदि किन कुटिस् तैँले गदालाई, यदि यो गदा नि आज तँलाई तिनचोटि नचोकाएको भए नि म तँलाई चट्टै पार्थेँ, म तँलाई मार्थेँ, म तँलाई चाहिँ मार्नको निम्ति आएको थिएँ, तर तँलाई नि गदाले जोगाइदियो. गदाले जोगाउँछ मेरो प्रियहरू, गदाले जोगाइदियो, गदाले जोगाइदियो. परमेश्वरको दूतले के भनिया छ, तिमी चाहिँ जित्ती गरिकन नि
तिमी आफ्नो बाटोमा हिँड्दैछु जिद्दी गरिकन। यहाँ त्यसै लेखेको छ, म त्यो पत्ता पढ्छु, 32 पददेखि पढ्दैछु फेरि। प्रभुको दूतले तिनलाई भने, तैँले किन आफ्नो गदालाई तिनपल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामने त आफ्नै जिद्दीमा हिँड्दैछस्। मेरो सामने तँ आफ्नै जिद्दीमा हिँड्दैछस्। यहाँनिर नि बालम आफ्नै जिद्दीमा हिँड्दैछ नि। यहाँ हेर्नुहोस्, किन चाहिँ म यो अगमवक्ताको चर्चा गर्दैछु? अहिले पछाडि नै हाम्रो जीवनमा चर्चामा फर्केर आउँछ। अगमवक्ता आफ्नो जिद्दीमा हिँड्दाखेरि के हुँदैछ? स्वर्गको दण्ड नि यो मान्छे कहाँ आउँदैछ, दण्ड आउँदैछ। खासमा यो मान्छेलाई मार्नको निम्ति आएको छ, किनभने जिद्दीबारे हिँडेको छ, आफ्नो एकोरेबारे हिँड्दैछ। अनि यो मान्छेले के भने त्यति बेला के गर्दैछ? परमेश्वरको दूतले भनेको कुरालाई उसले के गरे? मानिले। अनि उसले के भन्दैछ भन्नुहोस् त, 34 पद, बालामले प्रभुको दूतलाई भने, मैले पाप गरेको छु। सुन्नुहोस् है, साह्रो मिठो कुरा छ, मैले पाप गरेको छु, मेरो बाटो छेकेर मलाई खडा हुनुभएको मलाई थाहा थिएन, यसकारण तपाईँको नजरबाट यो बेठिक छ भने म फेरि फर्केर जानेछु। मैले पाप गरेको छु। यो मान्छेले नि रियलाइज गर्यो, आई हेभ सिन, मैले पाप गरेको छु। यो मान्छेले नि यदि नि बालमले यो कुरा नभनेको भए नि सायद कि बालम त्यो दिन मर्थ्यो। तर त्यो जिद्दीको कुरामा नि उसले के गर्दैछ भनेदेखिलाई नि उसले गरेको अधर्मलाई उसले पश्चाताप गर्दैछ। धेरैचोटि हाम्रो जीवनमा कहाँनिर चाहिँ लाग्छ भनेदेखिलाई नि म अगमानी बोल्दैछु, म दर्शन देख्दैछु, मलाई प्रचारको प्रकाश आउँदैछ, म सबै कुरा ठिक छु, त मेरो जीवनमा त नहुनुपर्ने, म अपट्र्याक नहुनुपर्ने। मेरो प्रियहरू, यहाँनिर आज यो प्रासितको चाडको समयमा हाम्रो जीवनलाई ठिक पार्ने नि एउटा ठुलो नि एउटा उदाहरण छ नि, हामी यहाँनिर बालमको जीवनलाई हामी देख्छौँ। बालमको जीवनमा सबै कुरा ठिक जाँदै गर्दाखेरि पनि नि यो मान्छेको एउटा गलत फैसला लिने अफ ट्र्याक भइरहेको थिए। बालमले जब पश्चाताप गरे नि मैले पाप गरेको छु। यो मान्छेको जीवनमा चाहिँ नि बाँच्ने कुरा चाहिँ के थियो याद छ? मैले पाप गरेको छु। जब यो मान्छेले मानिले नि परमेश्वरको दूतले नि यो मान्छेलाई छोडिदियो। आज जब हाम्रो जीवनमा नि पवित्र आत्माले देख्न दिनुहुन्छ, जब हाम्रो जीवनमा पवित्र आत्माले हाम्रो जीवनमा नि हामी गलत हिँडाइ गरेको जब हामी थाहा पाउँछौँ, हामी अफ ट्र्याक भएको हाम्रो जीवनमा हामी थाहा हुन्छ मैले यहाँनिर गल्ती गर्दैछु, जब तपाईँले मानिलिनुहुन्छ नि त्यति बेला तपाईँको जीवनको यात्राहरू नि अगाडि बढ्छ, मान्नुभयो भने। तर आज म तपाईँलाई गहिरो कुरा भनिदिउँ, अहिले त बाइबल पढेर हामी त सट्टा अगाडि बढिहाल्छौँ, सजिलो छ 22 अध्यायको कुरा बुझ्नु, तर यसरी कुरा बुझ्नुहोस् है एकताल, यदि बालमले पश्चाताप नगरेको भए बालमले नि 23-25 नि गन्तीमा नि उसले पुरा अगमानी बोलेको छ, त्यो अगमानी बोल्ने ठाउँमा यो मान्छे पुग्ने थिएन। यो मान्छेको टेस्टिनी नि केही दिन हराउँथ्यो, यो मान्छेको जीवनको नि सम्पूर्ण जीवन नै नि परमेश्वरले नाश गरिदिन्थ्यो। यो मान्छेको जीवनको बोलाहट नि अधुरो हुन्थ्यो, यो मान्छेको जीवनबाट परमेश्वरले राखेको उद्देश्य नि पुरा हुन सक्ने हुन सक्ने थिएन। सुन्नुहोस् है, यसरी पनि बुझ्नु जरुरी छ। तर यो मान्छेले पश्चाताप गर्दै गर्दाखेरि परमेश्वरले यो मान्छेको जीवनमा राखेको सेवकाईको नि आयुलाई भनौँ, राखेको अभिषेकलाई, राखेको प्रकाशलाई, राखेको इन्काउन्टरलाई, परमेश्वरसँग भेट्ने झम्का भेट हुने ठाउँलाई अझ चर्को रीतिमा खोलिदिनु भयो। आमेन, आमेन, आमेन। किन भन्दैछु भनेदेखिलाई नि 23 अध्यायमा तपाईँले पल्टाउनु भयो भन्ला नि यो मान्छेले नै अगमानी बोल्न थाले। यहाँ हेर्नुहोस् है, 4:23, परमेश्वरले बालमसित भेट गर्नुभयो, अनि बालमले उहाँलाई भने, मैले 7 वेदी बनाएर तिनमा एउटा साँडे र एउटा भेडा चढाएको छु। परमप्रभुले बालमको मुखमा वचन हालिदिनु भयो र भन्नुभयो,
बालक का फर्की गएर तैले भन्नु पर्ने कुरा यही हो। यो मान्छेले जब पश्चाताप गरे नि यहाँ हेर्नुहोस् है, पश्चातापले चाहिँ यो मान्छेको जीवनलाई नि परमेश्वरसँगको फेरि त्यो सम्बन्धमा लगिकन जाँदैछ। अघि उसको जीवनमा नि उसको तरिकाले जीवन जिउँदै गर्दाखेरि उसको आत्मिक आँखा बन्द भएको छ, उ नसुन्ने भएको थियो। दूतले उसलाई खोलिदियो पश्चाताप गरिसकेपछि, सुन्नुहोस् है उसको जीवनमा त्यो कुरा भयो, तर उसले जब नि पश्चाताप गरे नि उसको जीवनमा के भयो भन्छ, त्यही सधैँमा नि परमेश्वर उस कहाँ देखा पर्यो। पश्चाताप नगरे भए देखा पर्ने थिएन, यो घटना लेखिने थिएन। 22 अध्याय चाहिँ नि बालामका लागि अन्तिम हुन्थ्यो, 23 अध्याय जोडिने थिएन। सुन्नुहोस् आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हाम्रो जीवनमा नि मिनिस्ट्रीमा नि यदि तपाईँको जीवनको मिनिस्ट्रीको अर्को आयाम खोलिनु हो, अर्को कुरा राखेका कुराहरू तपाईँको जीवनमा राखेको हरेक स्वर्गले राखेको उद्देश्य पुरा हुनु हो भनेदेखिलाई नि त्यो उद्देश्य पुरा हुने ठाउँ चाहिँ नि तपाईँको जीवनको नि पश्चातापबाट सुरु हुन्छ। म अहिले आउँछु त्यसको गहिराईमा, मैले एउटै कुरा भनेर सुनाउँदिनँ, नसुर्ताउनुहोस्, म त्यो गहिराईभित्र आउँदैछु। बालामले नि जब पश्चाताप गरे नि परमेश्वर यो मान्छेसँग बोल्न भयो, त्यति मात्र होइन यो मान्छेको मुखमा नि अगमबानीको वचन हालिदिन भयो, परमेश्वर बोले यो मान्छेसँग। पश्चातापले चाहिँ नि परमेश्वरसँग भेटघाटको दैलोलाई खोलिदिन्छ। पश्चातापले चाहिँ नि एउटा मान्छेको जीवनले त्यो आयाममा लगेर जान्छ। सुन्नुहोस् है, म अब गहिरोभित्र पस्दैछु। पश्चातापले चाहिँ नि मान्छेलाई नि त्यो एउटा सुपर नेचुरल डाइमेन्सनभित्र लगेर जान्छ, जहाँ चाहिँ परमेश्वरसँग हामी देख्न सक्छौँ, परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ। कुन चाहिँ कुराले मान्छेलाई त्यहाँ लान्छ भनेदेखिलाई नि त्यो चाहिँ एउटा पश्चाताप पनि हो, रिपेन्टेन्स। पश्चाताप गर्नाले नि मान्छेलाई त्यहाँनिर लगेर जान्छ। अनि बालमको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि बालमको जीवन एउटा आयाम मात्रै होइन, तर बालमको जीवनमा सरसरमा अरूको नि उयो छ। चौबिस अध्याय, 23 अध्याय खोल्यौ, 24 अध्याय पनि आउँदैछ। इजरायलले आशा दिने पर्वको इच्छा छ भन्ने जब बालामले देखे, तब उनीहरूले अरू बेला जस्तै टुनामुना गर्न गएनन्, तर तिनले आफ्नो उजाड स्थानतिर फर्के। जब बालामले आँखा उचालेर हेरे र इजरायलीहरूले आफ्नो कुलकुल गरी बसेका तिनले देखे, तब परमप्रभुको आत्मा तिनी माथि आउनु भयो अनि तिनले आफ्ना ईश्वर मानिदिए। परमेश्वरको आत्मा नि यो मान्छे माथि आयो, यो मान्छेले नै अगमबानी बोले। यति बेसी नि यहाँनिर 17 मलाई समय छैन, बालामले के गर्न थाल्यो, अगमबानी बोल्न थाल्यो। किन? किनभने यो मान्छेले नै पश्चाताप गरेको छ। यसो 6:5 पदमा पढ्दैछु, मैले भने धिक्कारमा नष्ट भए किनभने अशुद्ध ओठ भएको मानिस हो, म अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दैछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजा धीराजलाई देखेको छु। यसाया 6:5 नि तपाईँले हेर्नुभयो भनेदेखिलाई नि यहाँनिर यसाया 6 अध्यायमा नि स्वर्ग उग्रेको छ अनि अगमवक्ता यसाया चाहिँ नि माथि नि स्वर्गको सम्पूर्ण दर्शनलाई यो मान्छेले देख्दैछ। अनि यो मान्छेले सब देखे नि डल्लै कुरा, यो मान्छेले परमेश्वरको त्यो महानतालाई नि त्यो पवित्रतालाई देख्दाखेरि त्यो स्वर्गदूतालाई सरा पनि करु भनेर पवित्र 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 भन्दै गरेको देख्दाखेरि नि यो मान्छेले नि आफ्नो जीवनलाई कसरी देखे हेर्नुहोस् त, यो मान्छेले आफूलाई नि अपवित्र देख्यो, यो मान्छेले आफूलाई चिन्यो, म त अपवित्र मान्छे, अशुद्ध ओठ भएको मान्छे, म त नराम्रो कुरा बोली पठाउँछु, नराम्रो कुरा बोल्ने मान्छेको बिचमा बस्छु, म त कुराउटीहरूको बिचमा बस्छु, म त गाली गर्नेहरूको बिचमा बस्छु अनि म पनि गाली गरी पठाउँछु, यो मान्छेले भन्नु यो चाहेको। यो मान्छेले नि के कुरा छ परमेश्वरलाई मन पराउँदैन भन्ने कुरा नि यो मान्छेले परमेश्वरको उपस्थितिमा आउँदाखेरि नि देखा पऱ्यो नि। यो मान्छेले के भन्छ, परमेश्वरलाई मैले देखेँ म त मर्छु होला। हामीलाई थाहा छ त्यहाँनिर के गरेको छ, परमेश्वरको दूतले नि एउटा आगोको भोग्रो ल्याइकन उसको जिब्रोलाई छोएको छ,
अनि के भनेको छ तिमीलाई के गरेको छ अब पवित्र बनाइदिएको छ अनि त्यहाँदेखि पछाडि हामी हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि परमेश्वर यसायासँग बोल्न भयो कसलाई पठाउ हाम्रो निम्ति को जाने जबसम्म नि यसाया अगमवक्ताले पश्चाताप गरेन नि जबसम्म उसको अधर्मलाई उसको पापलाई मानिलेन उसको बोलेका कुराहरूलाई परमेश्वर जसलाई नि पठाउने कुरा गर्नु भएन परमेश्वरले उसलाई नि मिनिस्ट्रीका अर्को आयामलाई दैलो खोल्ने कुरालाई गर्नु भएन सुन्नुहोस् है म गहिरो भित्र पस्दैछु जब यो मान्छेले के गरेको छ तपाईँलाई पढ्नु भएको भनेर मैले नपल्टाएको यो मान्छेले जब पश्चाताप गरे नि परमेश्वरले के गरिदिनु भयो यो मान्छेलाई शक्तिशाली अगमवक्ता बनाइदिए यो मान्छेले के भन्दैछ मलाई पठाउनुहोस् म हाजिर छु मलाई पठाउनुहोस् परमेश्वरले यो मान्छेलाई नि एउटा अगमवक्ता नियुक्त गर्नुभयो जुन दिन यो मान्छेको जीवनमा पश्चाताप आए नि त्यसले यो मान्छेको जीवनमा पछाडि हेऱ्यो भनेदेखिलाई नि यो मान्छे त्यो मान्छे हो जसले यीशु ख्रीष्टले गर्ने बलिदानको अगमबानी बोल्न सक्यो यो 153 अध्याय यो मान्छे त्यो मान्छे हो जसले चाहिँ शक्तिशाली यो दिनमा घट्ने अगमबानीको कुराहरू बोलेको छ यो 160 अध्यायहरू सुन्नुहोस् है परमेश्वरसँग मानिलिँदाखेरि नि एउटा मान्छे चाहिँ तल्लो आयाममा चाहिँ हुँदैन तर जुन दिन चाहिँ पापलाई मानिलिन्छ नि त्यो मान्छेको निम्ति चाहिँ परमेश्वरले जहिले पनि माथिल्लो आयामको दैलोलाई खोलिदिनुहुन्छ आमेन आमेन यसकारण शत्रुले दिँदैन तपाईँ त्यो आयाममा पुगोस् भनेकन किन चाहिँ मान्छेलाई सबैभन्दा चर्को परेको हुन्छ नि सबैभन्दा मान्छेलाई चर्को परेको छ नि पश्चाताप गर्न चर्को पर्छ अहिले म पछाडि आउँदैछु त्यो भित्र तर त्यहाँ नि यहाँ आउनुभन्दा अगाडि तर उदाहरण दिइहाल्नु पऱ्यो मेरो समय छिट्टो डाँडा काट्दैछ भर्खर बोलेको जस्तो मात्रै लाग्दैछ म त एउटा पोइन्ट मात्रै भन्दैछु 8:00 झन्दा यहाँनिर है 12 मिनट मात्रै रहेछ म त भर्खर एउटा पोइन्टमै छु अब त दाउद र सहलको कुरा गर्न चाहन्छु सहल राजाले पनि पाप गरेको हो दाउद राजाले पनि पाप गरेको समय निकै डाँडा काटेछ म छिट्टो भन्छु सो तपाईँले राम्रो ध्यान दिनुपर्ने हुन्छ यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि म पहिला सहलको कुरा गर्न चाहन्छु पहिलो सामेल 13:8 पहिलो सामेल 13:8 यहाँनिर नि खतरा कुरा के छ भनेदेखिलाई नि जब हामीलाई थाहा छ यो कथा सामुएलले बलिदान चढाउनु पर्थ्यो अनि त्यो चढाएको सबै कुरा नि राजा सावललाई थाहा थियो किन याद छ राजा सावललाई अभिषेक गर्ने व्यक्ति पनि सामुएल हो नि त अनि नि यो मान्छे नि गदा खोज्दै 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 त्यहाँनिर नि यो मान्छेले चाहिँ अगमवक्तालाई भेटेको अगमवक्तालाई चिन्थ्यो अगमवक्ताको ड्युटी के हो सबै कुरा यो मान्छेलाई थाहा थियो अनि त्यो अगमवक्तालाई परमेश्वर चलाएको सबै कुरा थाहा छ यहाँ हेर्नुहोस् है एउटा यस्तो मान्छेले मिस्टेक गर्दैछ जुन मान्छेलाई नि परमेश्वरले नि गदा खोज्नेदेखि राजा बनाएको बिन्यामिनको कुलको सबैभन्दा सानो मान्छेलाई नि टिपिकन अनि किसको छोरालाई चाहिँ के गर्दैछ राजा बनाएको सावललाई यहाँ हेर्नुहोस् तलदेखि टिपेर नि परमेश्वरले माथि राख्नुभयो अभिषेक गर्नुभयो समयलाई ख्याल राखिकन बोल्दैछु त्यहाँदेखि के भएको छ यो मान्छेले नि परमेश्वरले आज्ञा गर्नुभयो तैँले चाहिँ नि पर्खिनुपर्छ म 7 दिनमा आउँछु र त्यो के गर्नुपर्छ परमेश्वरको निम्ति होम बलि चढाउनुपर्छ सामुएलले भन्यो यो मान्छे पर्ख्यो लडाइँ गर्नुभन्दा अगाडि तर के भयो याद छ जब उता नि पलिस्तीहरू जम्मा हुन थाले नि यता के हुन थाल्यो इजरायलहरू कतिजना चाहिँ नि भाग्न थाल्यो डराएर टाप दिन थाल्यो शत्रुलाई देखेर जब यो मान्छेले नि राम्रो सुन्नुहोस् है आज तपाईँले 10 खेप सुनेको यो घटनालाई यो मान्छेले नि जब मान्छेलाई हेऱ्यो राजा सावलले चाहिँ जब मान्छेलाई हेरे नि
मान्छेले साथ छोड्दै गरेको हेर्दैछ उसले। अनि जब मान्छेले साथ छोडे नि, मान्छेले साथ छोड्दै गर्दाखेरि चाहिँ नि उसले परमेश्वरको विरुद्धमा पाप गर्ने आँट गर्यो। गहिरो कुरालाई सुन्नुहोस्, जब मान्छेले साथ छोड्दैछ, मान्छे भाग्दैछ, मान्छे लुक्दैछ, शत्रुको भिडलाई देख्यो, उसले कहाँ गए छ, ऊ चाहिँ कुन चाहिँ मोडमा आया छ, यो मान्छे नि परमेश्वरको विरुद्धमा नि खडा हुने मोडमा आयो, यो मान्छेले के गर्दैछ भन्नुहोस् त, यो मान्छेले नि साउल राजाले मान्छेलाई खुसी पार्ने काम गर्यो। डरलाग्दो कुरा, सक्सेस जुन दिन मान्छेको जीवनमा परमेश्वरले दिनुहुन्छ नि, हामी मान्छेकोलाई नि हामी मान्छेको झुन्डमा बस्न मन पराउँछौँ। जुन दिन मान्छेले छोड्दै जा गयो भने नि एउटा लिडरले नि पाप गर्ने चान्स हुन्छ। म लिडरसिपको उयो कुरामा बोल्दैछु, एउटा लिडर कहाँ फेल खाया छ, एउटा लिडर नि परमेश्वरको आज्ञालाई छोडिकन मान्छेलाई कहाँ नि खुसी पार्ने कुरामा आयो। किन पाप पस्यो, मान्छेलाई खुसी पार्नको निम्ति, मान्छेलाई देखाउनको निम्ति। यदि मिनिस्ट्री नि मान्छेलाई देखाउने गर्यो भनेदेखिलाई नि हाम्रो जीवनमा चाहिँ यसरी पाप पस्दै गरेको हुन्छ, यो पापले हाम्रो जीवनलाई ग्रसित बनाइदिन्छ। जुन चाहिँ लक्ष्य चाहिँ नि परमेश्वरले घरेना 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 घरेनाको निम्ति राखेको अभिषेक चाहिँ नि एउटा गल्तीले नि यो अभिषेकको तैलो बनाउँछ। खतरा कुरा छ नि, खतरा कुरा छ मेरो प्रेयर। मान्छेलाई खुसी पार्दा नि साउल राजाले के गरे गरे याद छ, साउलको छोरा जोनाथन तपाईँलाई याद छ, साउल पछाडि नि जोनाथन राजा हुन्थ्यो। साउलको मिस्टेकले नि जोनाथन त यति बेला जन्मेकै थियो होला, जोनाथन राजा हुन पाएन, राजा हुन पाएन। किन याद छ, बाउको गल्तीले। जोनाथनको छोरा शरीर राजा हुन्थ्यो, छोरा पुस्ता पुस्तामा नि राज्य गर्ने अधिकार परमेश्वरले हालिदिनु भएको थियो, तर उसले ऊ मात्रै मरेन, म आत्मिक कुरा गर्दैछु है, उसले नि राजा हुने अधिकार गर्ने क्षेत्र नि उसले आफैले मात्र गुमाएको होइन, तर उसले छोराको लागि पनि गुमाइदियो, नातिको लागि पनि गुमाइदियो, पनातिको लागि पनि गुमाइदियो, खनातिको लागि पनि गुमाइदियो। डल्लैको लागि नि यो मान्छेले ढोकालाई बन्द गरिदियो। एउटा मान्छेको पापले चाहिँ यस्तो कुरा हुन्छ, पश्चाताप नगर्नु अन्त, पश्चाताप नगर्नु, चर्च पश्चाताप नगर्नु। एउटा मान्छे होइन पाप गर्ने, सहललाई हेर्नुहोस्, परमेश्वरले के भन्यो नि, अब तैले नि आज्ञा उल्लङ्घन गरेकोले यो मान्छे नि किन चाहिँ नि राजादेखि किक आउट हुँदैछ भन्नुहोस् त, यो मान्छेले नि मान्छेलाई खुसी पार्ने कोसिस गर्यो, अनि यो मान्छेले नि के गरे याद छ, यो मान्छेको जीवनमा चाहिँ सबैभन्दा ठुलो चाहिँ एक्सक्युज बनायो, पाप गर्ने एक्सक्युज बनायो। धेरै मान्छे नि पाप गर्ने चाहिँ एक्सक्युज हुन्छ, किन रक्सी खाएको, आमा बाउ त छैन, आमा बाउ छैन भने नि रक्सी खानु, हजुर मैले थाहा पाएँ मलाई त पालेको पो रहेछ, अरे राम्रो त अन्त तपाईँलाई पाल्यो त हौ, रक्सी खानु अन्त, म त उनीहरूको थाहा पाएँ नि, म त उनीहरूको छोराछोरी होइन रहेछ, अरे वाह तपाईँ उसको छोराछोरी थिएन नि तर उहाँले तपाईँलाई पाल्यो, धन्यवादी हुनुहोस् न। तर के चाहिन्छ, एक्सक्युज, बिग्रिने एक्सक्युज, म टुरा रहेछु मैले खाएँ, मेरो आमा बाउ छैन रहेछ मैले खाएँ, मलाई बुढीले धोका दियो यस कारण मैले व्यभिचार गरेको, मलाई फल्लाले यसो गर्यो। पाउनुहुन्न, पाउनुहुन्न मेरो प्रेयर, आज संसारमा नि एक्सक्युज छ। साउलको जीवनको एक्सक्युज के थियो याद छ,
होम बलि उसले किन चढाएको अरे भन्नुहोस् त, मान्छेले छोडे अरे, मान्छेले छोड्दा केही पनि हुन्थेन, परमेश्वरले उसलाई छोड्नु हुन्थेन। सुन्नुहोस् है चर्च, मान्छेले छोड्दा केही पनि हुँदैन, तर हामीलाई चाहिँ परमेश्वरले छोड्नु हुँदैन। आज किन फिसको टिचिङ लिएर आउँदैछौँ हामी? हामी अहिले भयङ्कर राडरमा छौँ, गिल्लाको फर्स्ट राडरमा। तपाईँहरूको काँड चाहिँ नि अहिले हामीलाई बेच्छ, मैले, रोहित दाजुले, भाइ सोलोमनले, जोसी माला छ, सबभन्दा हिट लिस्टमा छ अहिले माथि। मान्छेको गिल्ला गर्ने र झुटो शिक्षक अरे है, चर्चलाई बिगार्ने अरे, के रीति थिति ल्याइदिए अरे। हामीले ल्याएको छैन, हामीले ल्याएको होइन, यो रीति होइन, यो चाहिँ सम्बन्ध हो यीशु ख्रीष्टसँग। पुस्तकमा चाड चाहिँ रीति हो र रीति होइन, यो चाहिँ के हो यासो, यो चाहिँ सम्बन्ध हो, यो चाहिँ रिकन्सिलिएसन हुने हो, परमेश्वरसँग मेलमिलाप गर्ने ठाउँ हो। आमेन। रीति होइन, रीतिले बाँच्दैन, यस्तो रीतिले बाँच्यो त कहाँ पुग्थ्यो होला मान्छे। यहाँनिर हेर्नुहोस् त, किन चाहिँ हामी रिस्क लिँदैछौँ, किनभने यस्तो मान्छे नि त्यो आयाममा आइकन नि कति बेला तल झर्छ थाहा हुँदैन, कति बेला चाहिँ उसको जेनेरेसन जेनेरेसनसम्म पत्ता गरेको आशिषको मूलहरू बन्नुहुन्छ थाहा हुँदैन मेरो प्रियहरू। तर दाउद साउलले यहाँनिर त्यस्तो दैलो बन्नुहुँदाखेरि पनि नि साउलले पश्चाताप गरेन। साउलको जीवनको सबैभन्दा खतरा के छ यहाँ छ, चौध पद, तर अब तपाईँको राज्य निरन्तर रहने छैन, परमले आफ्नै रच्नु भएको एकजना मानिसलाई खोज्नु भएको छ र तिनलाई नै आफ्नो प्रजाको अगुवा हुनलाई नियुक्ति गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। पन्ध्र पद, तब साउल उठेर गिलगाल छोडेर बिन्यामिनको गिबातिर गए, अनि साउल आफूसित भएका मानिसहरूको गन्ती गरे, तिनीहरू 600 जति थिए। यहाँ हेर्नुहोस् त, यहाँनिर सही यो मान्छेले रिपेन्ट गरेको गरेन, यो मान्छेले रिपेन्ट अगमभक्त एकपट्टि लाग्यो त्यति भनेर, यो मान्छे त मान्छे पो गन्ती गर्न थाल्यो। यहाँ हेर्नुहोस् है साउलको मिस्टेक, साउलले नि कति मान्छेले छोडेछ, कति रिमेनिङ उसलाई साथ दिने रहेछ, 600 थिएछ त्यति बेला, ऊ त मान्छे पो गन्ती गर्दैछ। परमेश्वरले छोड्छ एक दिन, अनि हामी चाहिँ मान्छे गन्ती गर्दै गरेका छौँ, कतिजना हामीसँग छ, कति हामीसँग छैन, कतिले साथ दिने रहेछ, कतिले साथ दिने रहेन रहेछ। मान्छेको साथ होइन मेरो प्रियहरू, परमेश्वरसँग साथ चाहिँ मण्डलीलाई चाहिएको। आमेन, आमेन। नभए हामी मान्छे गन्ती गर्ने हुन्छ, मान्छे गन्ती गर्ने हुन्छ। 31 वर्ष भयो मैले प्रभुलाई पाएको, 31 इयर्स, सानो तिनो होइन, 3 decades हो। लामो समय मैले के देखेँ आज, हामी मान्छे गन्ती गर्ने मात्रै भयौँ, हाम्रो सङ्गतिमा कति आउँछ प्रभुले छोडिसके थाहै छैन, कतिजना भरिन्छ, कतिजनाको सिट छ, कति क्यापेसिटी होइन। अच्छा फर्क्यौँ मेरो प्रेयर, चियर गन्ती गर्ने सङ्गति नगरौँ, कति घरना छ परमेश्वरको आत्माले छोडिसक्यो, हामी मान्छे गन्ती गर्दैछौँ, डरलाग्दो कुरा। आज नि मान्छेलाई गन्ती गर्नु छोडिकन नि यो मान्छे साउल चाहिँ परमेश्वरसँग मिलाप पाउनु पर्थ्यो, यो मान्छेले पश्चाताप गरेन। त्यहाँदेखि के भइहाल्छ, त्यत्रो कुरा सुनेर पनि यो मान्छेले दोस्रो चोटि सेम कुरा गर्यो। तर दोस्रो चोटि चाहिँ यो मान्छेले पापलाई पश्चाताप गर्दैछ। पहिले सामेल 15 अध्याय पल्टाउनुहोस् त, पन्ध्र त डल्लै पढ्ने त समय छैन, तर सरसर भनिदिनु पर्यो है। परमेश्वरले दोस्रो जिम्मा दिनुभएको थियो अमालिकीहरूलाई सबैलाई नाश गर्नु भनिकन,
तीन पदमा हेर्ने पन्ध्रमा है ओमलिकेर माथि जाई लगेर उनीहरूलाई नाश गर र उनीहरूको सबै धन सम्पत्तिलाई नाश गर एउटै थोकलाई पनि नछुडा सबैलाई खतम पार उनीहरूको पुरुष स्त्री केटाकेटीहरू दुध खाने बालकहरू गाई गोरु भेडा बाख्रा उट गधा सबैलाई नाश गर परमेश्वरको आज्ञा यो थियो। नौ पद तब साउल र उनका सेनाले अगाग र असल असल भेडा गाई गोरु मोटा मोटा बासा पाटा राख्ने योग्यको सबै चिजलाई बचाइ राखे तिनीहरूले नाश गर्ने इच्छा गरेनन् तर बेकामका केही मोल नभएकालाई चाहिँ तिनीहरूले नाश गरे। दस पद तब परमप्रभुले सामलाई यसो भन्नुभयो साउल र राजा तुल्याएको मलाई पछि त लागेको छ किनभने त्यसले आफ्नो मुख मोदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। सामुएल विचलित भएर तिनले रातभरि परमप्रभुले पुकारा गर्दै रहे भोलिपल्ट बिहान सबेर तिनी साउललाई भेट गर्न हिँडे तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सन्जनाको निम्ति एउटा स्मारक खडा गरेका छन् त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनायो। यो मान्छे त नि मोनुमेन्ट्स बनाउनेतिर पो गयो हेर्नुहोस् त हेर्नुहोस् है जुन दिन नि मान्छे पश्चतापी हुनु छोड्छ नि त्यो मान्छे के हुन्छ भनेदेखिलाई नि अब म यो अझ गहिरोमा पस्दैछु त्यो मान्छे चाहिँ नि देखाउने र घमण्डी हुँदै जान्छ प्राइड पस्छ त्यो मान्छे भित्र घमण्ड पस्छ। यो मान्छेले स्मारक बनाउनु भनेको थियो परमेश्वरले थिएन औ के सुनेको त अन्त अब तँलाई त राजादेखि चाहिँ किक आउट हुँदैछ तेरो घरनामा अरू राजा हुँदैन भनेर सुनेका मान्छे चाहिँ नि दोस्रोचोटि परमेश्वरले मौका दिएको हो नि त तर पनि यो मान्छे के गर्दैछ हेर्नुहोस् त त्यो राज्यमा अगाडि बढिराखेको छ तर नचाहिँदो कुरालाई नाश पारे तर सबै कुरा देखिने कुरालाई चाहिँ उसले मोटो मोटो कुरालाई चाहिँ जोगाएर राख्यो अगक राजालाई पनि जिउँदै राख्यो परमेश्वरको राज्यलाई आज्ञालाई के गरे उल्लङ्घन गरे अझ गएर कहाँ गरेछ स्मारक बडा बनाएछ। यहाँ हेर्नुहोस् है मैले गरेँ भन्ने कुरा बनाएको नि त मैले गरेँ भनेको जुन दिन परमेश्वरको आत्माले छोड्छ नि त्यति बेला चाहिँ मान्छेले मैले गरेँ भन्ने हुन्छ मैले गरेँ भन्ने कुरा चाहिँ त्यति बेला जन्मिन्छ यहाँनिर छ तर मलाई यो समय छैन। चौध पद तब सामुएलले भने मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो गाई गोरुको आवाज म किन सुन्दैछु सवालले जवाफ दिए सिपाहीले ती ओमलिकहरूबाट लिएका हुन् तिनीहरू असल भेडा गाई गोरु परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाई राखेको हुन् बाँकी त हामीले बिल्कुलै नाश पार्यौँ। सामुएलले साउललाई भने बस भयो गत रात परमप्रभुले मलाई के भन्नुभयो सो तिमीलाई बताइदिनेछु। सवालले भने भन्नुहोस् सामुएलले भने यस्तो समय थियो जब तपाईँ आफ्नो आफैले आफूलाई तुच्छ सम्झनुहुन्थ्यो तर अब तपाईँ इजरायलका कुलहरूको शिर हुनुहुन्छ परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई यस दुष्ट जाति ती अमलिकहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो उनीहरूलाई निमन्त्रण नै नपारुन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो तपाईँले किन प्रभुको आज्ञा उल्लङ्घन गर्नु आज्ञा पालन गर्नु भएन तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही कुरा गर्नुभयो। साउलले सामुएललाई उत्तर दिए तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ घमण्ड बसेको छ नि मैले अघि नै भने नि परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र ओमलिहरूको राजा अगकलाई समातेर ल्याएँ उनीहरू मध्येका बाँकीहरूलाई चाहिँ मैले नष्ट पारिदिएँ लुटका मालबाट सिपाहीहरूले भेडा गाई गोरु अनि सबैभन्दा असल असल चिजहरू गिलगालमा परमको निम्ति परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। बाइस पद तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालनै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो उहाँका आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो हटिउनु मूर्ति पूजा गर्नु जस्तै खराब हो
तपाईले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। 24 पद, साउलले सामुएललाई भने, मैले पाप गरे, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराए र तिनीहरूको कुरा मैले माने। यहाँ हेर्नुहोस्, एउटा चुनिएको मान्छे, छानिएको मान्छेको कुरा गर्दैछु, म लडतर मान्छेको कुरा गरेको छुइनँ। अघि मैले बालम अगमभक्तको कुरा गरेँ, अब म इजरायलको पहिलो राजाको कुरा गरिसक्दैछु। साउल राजाको कुरा, साउल राजा परमेश्वरले छान्नु भएको, ढुङ्ग्रोबाट तेल खनाइकन अभिषेक गरेको, परमेश्वरको आत्मा आइकन बसेको यो मान्छे। तर यो मान्छेले जहिले पनि के गरे याद छ, यो मान्छेले आत्माको कुरा होइन तर यो मान्छेले मान्छेको कुरालाई सुन्यो। यो मान्छेले परमेश्वरलाई खुसी पार्ने कुरा गरेन, यो मान्छेले नि मान्छेलाई खुसी पार्ने कुरा गर्यो। आज म सिद्धा यो ठाउँमा उभिकन नि कतिजनालाई भन्न चाहन्छु, मान्छेलाई खुसी पार्न सेवा गर्नुहुने, मान्छेलाई डराइकन सेवा गर्नुहुने, धोका होला है, धोका होला। मैले यो कुरा तपाईँलाई क्लियर कट भन्नुपर्छ, धोका होला है। मान्छेको कुरा सुन्नुहुने धोका हुन्छ, मान्छेलाई खुसी पार्नुहुने धोका हुन्छ। आज हामी किन रिक्स लिँदैछौँ याद छ, हामीलाई मान्छेलाई खुसी पार्नु छ होइन, हामी परमेश्वरलाई खुसी पार्नुहोस्। उहाँले ठहराएको चाड किन प्रचार गर्दैछौँ? मान्छे त दुखी हुँदैछ नि, हामीलाई थाहा छ नि। कतिजनाले घोचेर लेख्दैछ फेसबुकमा, कतिजनाले टक सो राख्दैछ, सुन्दैछौँ नि, हेर्दै पनि छौँ, प्रब्लम महिमा होस्। तर किन त सत्यता बोल्दैछौँ याद छ, कम्प्रोमाइज नगरिकन ट्रुथलाई बोलिरहेका छौँ रिक्स लिएर। हामी मान्छेलाई खुसी पार्नु छैन, हामी परमेश्वरको आज्ञालाई पालन गर्दैछौँ। मेरो प्रियहरू, तपाईँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ? के साउल जस्तो मान्छेलाई खुसी पार्ने, मान्छेलाई गन्ने, मान्छेको इसारामा चल्ने? साउलको जीवनको मिस्टेक चाहिँ के थियो भनेदेखिलाई नि, जब नि सिपाहीहरूले नि बलियो बलियो भेडा बाख्रालाई नि बलियो साँडेलाई छान्दै गर्दाखेरि नि राजाले भन्नु सक्नु पर्थ्यो, मार्नुपर्छ त्यसलाई पनि भनिकन। तर उनीहरूले छान्दाखेरि नि भन्यो भने ठुस्किन्छ होला, त्यो सिपाहीले छोड्छ होला, अर्को पालि लडाइँमा आउँदैन होला भनेर नि इनसेक्योर फिल गरे यो मान्छेले। अनि यो मान्छेले के गरे छ, कम्प्रोमाइज गरे। हुन्छ नि परमेश्वरको बलिदान गर्नलाई छाना छाना केही हुँदैन, प्रेस द लॉर्ड हालेलुया। सामुएल अगमभक्तले पाप भयो, पाप भयो, तिमीले आज्ञा उल्लङ्घन गर्यो भने उसले के भन्छ, कसरी मैले त आज्ञा पालन गरे। घमण्ड पर्छ मेरो प्रिय, आज तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ उभिकन प्रभुलाई सत्ता थाल्नुहोस्। तपाईँले गर्दै गरेको सेवकाईमा तपाईँ गलत मान्छेलाई साथ दिँदै हुनुहुन्छ, तपाईँ गलत मान्छेको झुन्डामा हुनुहुन्छ, आज होस् गर्नुहोस्। तपाईँ फर्किने समय आएको छ, तपाईँ पश्चाताप गरिकन नि प्रभुसँग जोडिनुहोस्। गलत अभिषेकलाई पछ्याउनु हुँदैन मेरो प्रियहरू, आज म यो कुरा पनि भन्न चाहन्छु। चोरिरहेको छ, व्यभिचार गरिरहेको छ, ढाँटिरहेको छ, साथ नदिनुहोस्। कति व्यभिचारीलाई साथ दिने, कति मिनिस्ट्रीको पैसा खानेलाई साथ दिने, कति ढट्टालाई साथ दिने? कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको क्याप्टेनसँग नि तपाईँ पनि आउट होला है, खतरा कुरा। सावल नि रङ क्याप्टेन भयो, छन्नीको मान्छे गद्दार। यो मान्छेलाई पश्चातापने के पत्रो भन्दाखेरि नि हृदयबाट होइन, अँ मैले परमेश्वरको दृष्टिमा पाप गरेछु सरी। यो मान्छेले पश्चाताप गरेको होइन, यो मान्छेले चाहिँ रियलाइज मात्रै गरेको। धेरैजनाले पश्चाताप गर्न सक्दैन मेरो प्रेयर,
द्याट मिन्स मैले हुँदै हुँदैन भनेको होइन, फेरि उल्टा नजानुहोस्। पश्चाताप गर्नु सक्छ तर उनीहरूले पश्चाताप गर्दैनन्, उनीहरूले रियलाइज गर्छ लास्टमा, किन जब पश्चातापको समय बितेर जान्छ नि मान्छेले रियलाइज गर्छ। साउलको जीवन त्यहाँदेखि उता चाहिँ रियलाइज गर्ने मोडमा गयो, भनिरहने डल्लै समय छैन। साउलको जीवन पछाडि हेऱ्यो भने के छ याद छ? भूतात्मा पसेको छ, गोलियत त अगाडि आयो लडाउन सकेन किन परमेश्वरको आत्माले छोडिदियो, चौकी त गएन नि। पश्चाताप नगर्दाखेरि चौकी जाँदैन मेरो प्रियहरू, तपाईँको चौकी त जस्तोको तस्तै हुन्छ। तपाईँलाई राजा भन्दैछ भने राजा नै भन्छ, तर दुःखको कुरा अभिषेकमा जान्छ त, तपाईँ लडाइँ चाहिँ जित्दैन त्यहाँदेखि। साउलको जीवनमा तपाईँले हेर्नुभयो भने त्यहाँदेखि उता नि साउलले त्यस्तो लडाइँ कहिले पनि जित्न सकेन, किन याद छ? परमेश्वरको आत्माले छोडिसक्यो। म दोस्रो व्यक्तिकोमा हुँदैछु, दाउदकोमा। दाउद पनि पापी नै हो, पाप गरेको हामीलाई थाहा छ। दाउद भन्ने बित्तिकै दाउद नि दुधले धुएको चोखो मान्छे छ होइन, बेरसबेसँग पाप गरेको मान्छे हो। तर सुन्नुहोस् त, दाउद पनि साउलको पछाडि नि यो मान्छेलाई राजा अभिषेक गरेको हो, यसैको छोरा हो, गोठालो हो यो मान्छे। यो मान्छेलाई पनि तेल खनेकन बेथलेममा गएकन नि भेडाको सिङबाट त्यही सामेल अगमभक्तले अभिषेक गरेको। परमेश्वरको आत्मा यो मान्छे माथि आयो, यो मान्छेले गोलियतलाई लडाइदियो, भयङ्कर भयो, एकैचोटि नि मान सम्मान बढिहाल्यो, मात्र आयममा आइहाल्यो, साउललाई नि जित्यो। त्यहाँदेखि इजरायलीले गीत पनि गाउन थाले, दिदी बहिनीले साउलले मार्यो हजारौँ हजार, दाउदले मार्यो लाखौँ लाखौँ भनिकन। भयङ्कर भयो, किनभने अभिषेक छ यो मान्छेसँग, यो मान्छेलाई परमेश्वरले बोलाड दिनुभएको हो साउललाई जस्तै। तर यो मान्छेले पनि मिस्टेक गर्यो एउटा टाइममा, यो मान्छेले मिस्टेक गर्यो। यहाँ हेर्नुहोस् है, मिस्टेक गर्दैन आत्माले चलाएको भन्ने कुरा चाहिँ होइन, भुल धारणा नबस्नुहोस्। हाम्रो धार्मिकताको नि यति साह्रो हाम्रो जीवनमा नि त्यो के भनौँ शब्दै आएन, यस्तो खालको घमण्ड पर्छ म ठिकै छु भन्ने कुरा। मैले जीवनमा सबैभन्दा मान्छेलाई भेटेको बेसी भेटेको चाहिँ के भन्नुहोस् त, म ठिक छु भन्ने मान्छेसँग चाहिँ मलाई बातै मार्नु मन लाग्दैन। काउन्सिलिङमा आउँछ कि म ठिकै छु भन्छ, अन्त किन आएको भन्छु म, मेरो अनुहार हेर्नु आएको, मेरो टाइम वेस्ट गर्नु आएको भन्छु म कोही बेला। अस्ति एउटा लेडीलाई मैले गाली गरिदिएँ, अब तपाईँ फेरि बाबा भाइको तपाईँ भाइको रिलिजियस होला, म त स्ट्रेट छु, सुन्नुहोस् है म त जस्तो छु त्यस्तै भन्छु, गाली गरिदिएँ। अरे दिदी प्रार्थना गर्नुहोस् न, तपाईँलाई किन चाहिँ भूतात्माले सताउँदैछ, गुचुचुचुचुचु भएर कुद्छ अरे जिउभरि, अरे तपाईँलाई भूत लागेको छ। होइन भाइ म त प्रार्थना त गर्छु नि। अरे तपाईँ प्रार्थना गर्ने मान्छे जीवन ठिक भएको भूत हुन्थ्यो भित्र भन्दै, मेरो बाला सुन्नुहोस् न मेरो कुरा भन्दै, तपाईँको भूत हुन्थ्यो भित्र। अन्त सुन्नुहोस् है म त स्ट्रिक्ट छु, किन भन्नुहोस् त, उनीहरूको ताइत पनि खानु छैन, उनीहरूको घरमा गएर भोज पनि खानु छैन, मलाई केही पनि छैन, म चाहिँ आर पारको कुरा गर्छु मान्छेलाई भेट्ने बित्तिकै, मलाई सुसुको आत्मासँग डिल गर्नुहोस्। अनि मैले सुन्नुहोस् अब मेरो कुरा, तपाईँले पाप गरेको छ, तपाईँ प्रार्थना नगर्ने मान्छे है, पोइन्ट आउट गर्दै निधारमै हो यहाँ उकेर भन्नुहोस् त दिदी हल्ला। फेरि बुढा चाहिँ बाटे, होइन भाइ हामी घरेलुहरू सङ्गतिहरू गर्छौँ, प्रार्थना गर्छौँ, हो नि दाजु तपाईँ मैक्क प्रार्थना गर्ने भए त बुढीलाई भूत लागिरहेछ त भन्दै मेरो बाला बुढालाई पनि, हो नि हौ मैक्क प्रार्थना गर्ने मान्छे बुढीलाई भूत लागिरहेछ, किन आएको अन्त मेरोमा त्यसो भए, अन्त त्यस्तो भूत निकाल्ने मान्छे डरलाग्दो प्रार्थना गर्ने मान्छे रहेछ त घरमै, अन्त किन हाम्रोमा लिएर आएको भन्दै। सुन्नुहोस् है चुप्प लाग्नुहोस्, सुन्नुहोस् अब पश्चाताप गर्नुहोस् भने उनीहरूलाई पश्चाताप गर्ने मौका दिएँ, पाँच मिनट पश्चाताप गर्यो, प्रार्थना गर्यो, त्यहाँदेखि मैले त्यो भूतलाई डाँट्न थालेँ, त्यो भूत बोल्न थालेँ। अनि मेरो जीवनमा चाहिँ म भूतसँग बात मार्नु मन लाग्छ, सुन्नुहोस् मैले त्यो हावा दिएको होइन, तपाईँलाई कथा भनेको होइन, अर्काले भूत निकाले कथा भन्दिनँ म त, मेरो जीवनमा मैले खुद त्यो कुरा गर्दै गर्दाखेरिको अनुभव सेयर गर्दैछु म तपाईँलाई। त्यो भूतले भन्यो यो प्रार्थना गर्दैन, यो रिसाई बस्छ, त्यहाँदेखि यो भित्र पसेको नि म आएर, म जाँदिनँ यसलाई छोडेर। अरे सुन्नुहोस् है
त्यहाँ त आँखा पन्टाइन्जेल भयो, बुढा नि हेरिरहेछ, प्राप्त गर्ने मान्छे हेरिरहेछ, भूतसँग बोले बोले एकछिन भूत देख्ल्यो, त्यहाँदेखि मैले भने देख्नुभयो अघि त भयङ्कर कुरा गर्दै हुनुहुन्थ्यो त अन्त प्राप्त गर्ने अरे घरेलु क्लास भयङ्कर गर्नेहरू यस्तो हुन्छ भन्थे मेरो बाला, अनि मैले नम्र हुनुहोस् प्राप्त गर्ने हुनुहोस् प्रोग्राम गर्ने हुनुहुँदैन भन्थे मैले, प्रभुलाई पुज्नेहरूले आत्मा अनि सत्यतामा पुज्नुपर्छ। आमेन। सुन्नुहोस् हामी कस्तो मान्छे हुन्छ भने नि प्राप्त पनि गरिमाग्छौँ फेरि नि त्यही बिमारीको गफ चाहिँ फेरि ठुलो हुन्छ, म कोहीलाई छक्कै पर्छ, भूत लागेको मान्छेको गफ ठुलो, पाप गर्नेको गफ ठुलो, ड्रकेटीको गफ ठुलो है। सुन्नुहोस् है अधर्म काम गर्ने मान्छेहरूको चाहिँ नि छाती बढाउन थालिहाल्छ, पश्चाताप गर्नु दिँदैन। त दाउदको जीवनलाई हेर्नुहोस्, अहिले म त्यसमा आउँला उदाहरणमा, दाउदको जीवनलाई हेरौँ। दाउद त्यो मान्छे हो, यो मान्छेले पनि बेर्सेबाको उयोसँग पाप गर्यो, तर मजाको कुरा चाहिँ नि यो मान्छेले के गर्यो भनेदेखिलाई नि यो मान्छेले चाहिँ नि पश्चाताप गरेको छ। यो मान्छेले चाहिँ पश्चाताप गरेको छ। दोस्रो सामुएलको किताब 12:13 पत्लापा पढ्दैछु। तब दाउदले नातानलाई भने मैले परमप्रभुको विरुद्धमा पाप गरे, नातानले तिनलाई जवाब दिए परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन, तर यस कामद्वारा तपाईँले परमप्रभुको शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो, यसरी तपाईँबाट जन्मेको छोरा चाहिँ मर्नेछ। यहाँ हेर्नुहोस् दाउदको जीवनमा नि जब नातान अगमबक्क बेर्सेबासँग पाप गरेछ, नातानले आइकन मजाको कथा भनेको छ, यो अगाडि माथि पढ्नुहोस् समय छैन मलाई, त्यहाँदेखि के भनेको छ दाउदले कराएर भन्दैछ त्यो गरिबको पाठालाई ल्याएर खाने चाहिँ मारिनुपर्छ, नातानले भने औ त्यो चाहिँ तोही हो भनेर देखाइदिए, तोही हो त्यो चाहिँ तो पाप गर्ने त्यो चाहिँ तैँले हेर्तिरियाको लाई चाहिँ तैँले चाहिँ नि लडाइँको मुखमा लगेर मारिस, त्यसको बुढीलाई ल्याएर आइस, तँ होइन मार्ने। दाउदले के भनेको छ मैले पाप गरेको छु। जब दाउदले नि यहाँनिर हेर्दाखेरि एउटा छोटो कुरालाई देख्छौँ, तर दाउदले नि त्यहाँदेखि उता हामी हेऱ्यौँ भनेदेखिलाई नि दाउदले यति बेसी नि पश्चाताप गरेको छ। जब हामी हेऱ्यौँ भनेदेखिलाई नि दाउदको जीवनमा चाहिँ नि उसले पश्चाताप गरे, अनि दाउदको पश्चातापको भजन चाहिँ 32 जब हामी हेऱ्यौँ भनेदेखिलाई भजन 32 मिठो कुरा छ, भजन 32 पल्टौँ है त, दाउदको भजन हो। दाउदले पाप क्षमाबाट हुने सुख, धन्य त्यो मानिस जसको अपराध क्षमा भएको छ र जसको पाप ढाकिएका छन्, त्यो मानिस धन्य हो जसले परमप्रभुलाई दोषी ठहरनु हुन्न र जसको मनमा छल कपट छैन। जब म मौन रहेँ र दिनभरि मेरो कारण कन्दनले मेरो हड्डीहरू खिएर गए, किनकि दिनरात तपाईँको बाहुलीमा भार ममाथि रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए चाहिँ सुकेको थियो, तब मैले आफ्नो पाप तपाईँमा स्वीकार गरेँ। यस्तो मिठो कुरा 5 भन्छ, तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। यहाँ हेर्नुहोस् त दाउदले मत्सको भन्छ मेरो अधर्म मैले लुकाइन, म आफ्नो अपराध परमप्रभुको सामने स्वीकार गर्छु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो, म मेरो पाप म तपाईँको अगाडि लुकाउँदिन म स्वीकार गर्छु। दाउद चाहिँ यस्तो मान्छे हो जुन मान्छेले चाहिँ पाप नि कहिले पनि लुकाएन। म अब अर्को व्यक्तिको चर्चा गर्दैछु, अघि रोहिदाजुले बिहान पनि कुरा गरिसकेको छ, म सट्टै यहाँनिर लुकाको नि 15:17-18 कुरा गर्दैछु।
जब त्यसको छेद खुल्यो त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकारहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भनेछु, बाबु मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। यहाँनिर मजाको कुरा छ, उडन्त पुत्रको कुरा गर्दैछु म। यहाँनिर के छ भनेदेखिलाई नि, उडो पुत्रले आफ्नो धन सम्पत्ति ल्याएर सबै कुरा उडायो, सुँगुरको चारा खाँदै गर्दा उसको चेतना खोलेको छ। उसले के भन्दैछ, मेरो बाबुको ज्यालादार नखोले पनि प्रशस्ती खाएर उब्रिन्छ, अब म जान्छु। उसले फैसला गर्दैछ, म जान्छु, म पश्चाताप गर्दैछु, म जान्छु, मेरो बाबुलाई म मानिलिन्छु, म भन्छु बाबु मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा मैले पाप गरेको छु। हामीले गरेको पाप चाहिँ नि स्वर्गको विरुद्धमा पाप गरेको, मेरो प्रियहरू, स्वर्गको विरुद्धमा हो पाप चाहिँ, मान्छेको विरुद्धमा होइन। यस कारण त खतरा कुरा छ त, त्यही स्वर्गमा जान्छु अनि तर त्यही स्वर्गको विरुद्धमा पापले नि तपाईँ मेरो जीवनले कहाँ पुर्याउँछ तपाईँलाई अब अनुमान ल्याउन सक्नुहुन्छ। उडो पुत्रले के भन्दैछ, म जान्छु र यो कुरा भन्छु। उडो पुत्र सब फर्केर आएँ नि, हामीलाई थाहा छ बाबुले मजाको बाबुले के देख्यो, यो मान्छेलाई टाढोबाट नि आउँदै गरेको कुरालाई देख्यो। लुका 15 पल्टाउनुहोस् न, अब नबुझ्ने रहेछ कुरा, टाढोबाट नि यो मान्छेलाई नि आउँदै गरेको देख्यो। अनि जब यो मान्छे आए नि, यो मान्छेको जीवनमा बाबुले के गरिदिए भन्नुहोस् त, 21 पढ्छु ल म। तब छोराले तिनलाई भने, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भने नि योग्यको छैन। छोराले जसै पश्चाताप गरे नि, यहाँ हेर्नुहोस् यो चाहिँ यीशु ख्रिस्टले भन्नुभएको, यो जसै मालासले भनेको होइन। पश्चाताप गर्ने बित्तिकै त्यहाँदेखि के कुरा खोलिन्छ, अब म त्यसमा आउँदैछु। पश्चाताप गर्दा के कुरा खोलिन्छ, अघि नै मैले भने डेस्टिनी खोलिन्छ, अब म यहाँ आउँदैछु। उडो पुत्रको कुरामा पश्चाताप गर्दाखेरि के कुरा छ नि, 22 तर बाबु चाहिँ आफ्नो कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो। वस्त्र फर्केर आउँदैछ यो मान्छेको जीवनमा, यसको हातमा औँठी र खुट्टामा लुगा लगाइ जुत्ता लगाइदिऊ र पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे, तिनीहरू आनन्द मनाउन लागे। बाबुले के गर्दैछ याद छ, पश्चाताप गर्ने छोरालाई चाहिँ नि डल्लै कुरा फर्काइदिएको छ। यहाँ हेर्नुहोस् उसको जीवनमा नि अब यसको मिनिङ अर्कै छ, म यसमा जान चाहँदिनँ, तपाईँले बुझ्नुहुन्छ। वस्त्रको मिनिङ छ, औँठीको मिनिङ छ, जुत्ताको मिनिङ छ, डल्लैको कुरा मिनिङ छ, म यसमा आइरहन चाहँदिनँ। उसले हराएको डल्लै अधिकार र अख्तियार परमेश्वरले फर्काइदिनु भयो। त्यति मात्रै भएन, अख्तियार फर्केको कुरा मात्रै होइन, तर बाबुले नि रमाण्ड गरे। एउटा मान्छे जब फर्केर आउँछ नि स्वर्गीयमा रमाण्ड हुन थाल्छ, मेरो प्रियहरू, जब नि तपाईँ मैले पश्चाताप गर्न थाल्छ नि, स्वर्गदूतले नि यीशु ख्रीष्टलाई हेर्न थाल्छ, रमाण्ड गर्न थाल्छ। स्वर्गदूतले भने बाइबलले भन्छ, परमेश्वरले नि रमाण्ड गर्न थाल्छ। पश्चातापले चाहिँ नि यस्तो कुरा हुन्छ, अब म अझ अगाडि बढ्दैछु कि हामीले पश्चाताप गर्नु ठिक हो या ठिक होइन। घमण्डले पश्चाताप गर्नु दिँदैन है, मलाई यति बेसी बाइबलको भर्स थियो तपाईँले भन्ने समय पाइनँ, तर यहाँ हेर्नुहोस् है त, म यहाँनिर आउँदैछु घमण्डको कुरा गर्दैछु है। 1 Corinthians 5:6 तिमीहरूको घमण्ड ठिक होइन, अलिकता खमीरले जम्मै ढिकालाए खमिरे बनाइहाल्छ भन्ने के तिमीलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरा निकाला, किनकि तिमीहरू वास्तवमा अखिमेरी नै हौ, हाम्रो निस्तारको छेउमा ख्रिस्टको बलिदान भइसकेको छ। यसकारण आफ्नो पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखिमेरी रोटीको चाड मनाऊ। साह्रो मजाको कुरा भन्छ, तिमीहरूको घमण्ड के होइन, ठिक होइन। यहाँ हेर्नुहोस् है, हाम्रो अलिक
अलिकति यसको चर्चा पनि हिजो पुरा भइसकेको छ, अलिकति खमेरले, अलिकति दुष्टताले, अलिकति अधर्म अनि पापका कुराहरूले हाम्रो जीवनको जम्मै कुरालाई नि नमिठो बनाइदिन्छ, त्यसले जित्न थाल्छ। ओके, अब लास्टमा आउँदैछु। नयाँ नियममा जब हामी हेर्छौँ, अब जहिले पनि यी दिनमा नि नयाँ नियम र पुरानो नियमको पुरा चर्चा छ, तर परमेश्वर वचन एउटै हो, उहाँले नै बोल्नु भएको, दुईवटा अथर होइन एउटै हो। आमेन। तर हाम्रो बिचमा यस्तो पसिसकेको छ, त्यसले गर्दा हामीलाई नै आजकल भन्ने थिएको नै पसिसक्यो, भन्नै पर्ने भएको हुन्छ। सुन्नुहोस् है, अब कुरा कहाँ आउँछ भनेदेखिलाई मैले डल्लै कुरालाई गरेँ, अब म यसको समराइजमा आउँदैछु र अब म पश्चातापको कुरालाई फेरि पनि चर्चा गर्दैछु। बालमले पश्चाताप गर्यो, बालमको जीवनमा दैलो खोल्यो, सावलले पश्चाताप गरेन, सावल लड्यो। अब हेर्नुहोस् है, अब सावलसँग म थपिदिन्छु, हननिया र सफरियाले पश्चाताप गरेन, मर्न पऱ्यो। नयाँ नियमको कुरा गर्दैछु, यहुदा इस्करियोतले पश्चाताप गर्न पाएन, मर्यो झुन्डेर। पश्चाताप नगर्नेको नि हेर्नुहोस् नतिजा पनि, मैले तपाईँलाई उदाहरण भनिदिएँ। अब म कहाँ आउँदैछु भनेदेखिलाई नि, बत्तिसमा दिने युहन्नाले मत्तीको किताबमा के कुरा भने त, म मत्ती 3:1-2 पढ्दैछु। त्यही समय बत्तिसमा दिने युहन्ना यहुदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। स्वर्गको राज्य नजिक आएको छ, त्यस कारण हामीले के गर्नु पर्यो हजुर? ओके, अब यीशु ख्रीष्टले भन्नुभयो अघि बत्तिसमा दिने योन्ना यीशु ख्रीष्ट भन्दा 6 महिनाको जेठो। अब यीशु ख्रीष्टले के भन्नुभयो त, मत्ती 4:17, त्यस बेलादेखि प्रचार गर्दै यसरी भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। योन्नाले जे कुरा भने यीशु ख्रीष्टले पनि सेम कुरा भन्नुभयो। अगम वक्ताले बोलेको कुरा नि यीशु ख्रीष्टले पनि सेम कुरालाई दोहोऱ्याउँदै हुनुहुन्छ। के गर, पश्चाताप गर, के हुँदैछ हजुर? स्वर्गको राज्य नजिक आउँदैछ। 2:38, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर, म तिमीहरूको पाप क्षमाको निम्ति यीशु ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बक्तिस्मा ल्याऊ र तिमीहरू पवित्र आत्माको वरदान पाउनेछौ। प्रेरितहरूको समयमा जब पवित्र आत्मा आए र अरू मान्छेले सोध्दैछ हामीले कसरी पाउने यो कुरा, त्यति बेला के भन्यो, पश्चाताप गर, तिमीले के गर्छौ, क्षमा पाउँछौ र तिमीले के गर्छौ, पवित्र आत्माले भरिदिन्छ। अब सबैभन्दा लास्ट किताब इफिसीको किताबमा जब प्रकाशित वाक्यलाई जब हामी हेर्छौँ, जो चाहिँ बाइबलको लास्ट किताब हो, यहाँनिर के लेखेको छ त, म सरसर 4-5 भर्सलाई पढ्दैछु। यहाँ के लेखेको छ भनेदेखिलाई नि, प्रकाश 2:5 भन्छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो बुझ, पश्चाताप गर अनि तिमीले गरेका काम गर, नत्र त म तिमीलाई आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। प्रकाश 2:5 कुन चाहिँ चर्चा भनेको भने चाहिँ नि इफिसियसको चर्चलाई भन्दैछ। सुन्नुहोस् है, लास्ट चर्चलाई नि, सातवटा मण्डलीलाई जब योन्नाले दर्शनले देखे अनि सातवटा मण्डलीको दूतलाई नि जब यो चिट्ठी लेखिँदैछ, राम्रो सुन्नुहोस्, त्यति बेला इफिसियसको मण्डलीलाई नि के भन्दैछ भनेदेखिलाई नि, पश्चाताप गर, राम्रो कुरा त अगाडि थियो मुनि लास्टमा कन्क्लुजनमा के आइया छ, पश्चाताप गर अनि पहिला गरेको काम गर, नत्र त म तिमी काएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। यो अन्तिम च्याप्टरमा बोलेको कुरा गरेको मैले। अहिले यो संसारमा के छ भन्नुहोस् त, कहाँ पश्चाताप गर्नुपर्छ हौ, हामी एकताल प्रको रगतले धुसी त भइगयो त अन्त। ए, एकताल प्रको रगतले तपाईँको जन्मेको पापलाई नि प्रको रगतले धुनुभयो, मुक्ति पाउनुभयो, तर मुक्तिलाई तपाईँले थामेर राख्नुपर्ने हुन्छ, सिद्धतातर्फ तपाईँ बढाएर जानुपर्ने हुन्छ। तर त्यो बिचमा तपाईँको जीवन अघि बालमले जस्तै अदरमा आयो भन्नेलाई, साउलले जस्तै अदरमा आयो भनेदेखिलाई, त्यो आयाममा पुग्न सक्नुहुन्न।
त्यस कारण त बाइबल हुन्छ मुक्तिलाई थामी राख। म यो चर्चा पनि गर्न चाहदिनँ, तपाईँले बुझ्नुहुन्छ। लास्टको मण्डलीले के भन्यो, पश्चाताप गर नभए तिम्रो ठाउँबाट सामदाला म हटाइदिन्छु। डरलाग्दो कुरा छ। सो यस कारण हाम्रो जीवनको गल्तीलाई हेरिकन हामी यसोसँग जोडिन जरुरी छ। आमेन। प्रकाश 2:16, यसकारण पश्चाताप गर न त म तिमीका चाँडै आउँछु र मेरो मुखको तर्वले तिमीसँग लडाई गर्नेछु। पर्गमामको मण्डलीलाई भन्दैछ, पश्चाताप गर नत्र त म तिमीका चाँडै आउँछु र मेरो मुखको तर्वले तिमीलाई के गर्छु, लडाई गर्नेछु। परमेश्वरको वचन। पर्गमामको मण्डलीले के भन्दैछ, पश्चाताप गर। प्रकाश 3:3, यसकारण तिमीले जे कुरा पायो त्यो सुन्यौ, सो सम्झ, यसलाई कायम राख, पश्चाताप गर। यदि तिमी जागर रहेनौ भने त म चोर जस्तै आउँछु र म कुन बेला आउँछु सो तिमीले थाहा पाउने छैनौ। खतरा कुरा छ। कुन चाहिँ मण्डलीलाई भन्यो? साइडिसको मण्डलीलाई। साइडिसको मण्डलीले के भन्दैछ, तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख, पश्चाताप गर। यदि तिमी जागा रहेनौ, तिमी जागा रहेनौ भने त म चोर जस्तै आउँछु र म कुन बेला आउँछु सो तिमीले थाहा पाउँदैनौ, तिमी छोडिन्छ भनेको। कसलाई भन्दैछ? साइडिसको मण्डलीलाई। प्रकाश 3:19, जतिलाई म माया गर्छु म तिनीलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हौ, पश्चाताप गर। जतिलाई उहाँले माया गर्नुहुन्छ नि उहाँले हप्काउनुहुन्छ, ताडना दिनुहुन्छ, उत्साहित हौ र पश्चाताप गर। कसलाई भन्यो? कसलाई भन्यो? लौडेसियाका मण्डलीलाई। बाइबलले मिठो कुरा मान्छ। त्यो दिन आउँदैछ। जकरिया 1:3 यसरी भन्छ, यसकारण तैँले मानिसलाई भन्, सर्वशक्तिमान यसो भन्नुहुन्छ, मतिर फर्केर आऊ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि मतिर फर्किनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अलिकति मैले गलत पढेछु, म फेरि त्यो कमादेखि पढ्दैछु, अनि म तिमीतर्फ फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यदि हामी परमेश्वरसँग फर्केर गयौँ भनेदेखिलाई परमेश्वर हामीतर्फ फर्किनुहुन्छ। आमेन। पश्चातापले चाहिँ नि परमेश्वर हामीतिर फर्किनुहुन्छ। म हिन्दीको एउटा वर्डलाई हेर्दै थिएँ, साह्रो मन पर्यो। हिन्दीको नि पश्चाताप भन्ने वर्डलाई हेर्दै थिएँ म, त्यो गर्नु नि, पश्चाताप भनेको चाहिँ मन फिराओ भनेको रहेछ। मन फिराउनु, मन फिराउनु। तपाईँको मन चाहिँ कता कता लागेको छ नि है, मन फिराउनु छ नि पश्चाताप हो। आज चर्च अनि मन फिराउनु पर्छ। हाम्रो मन चाहिँ प्रभुसँग लाग्नु, उहाँसँग जोडिनु। उहाँसँग जब जोडिन थाल्छौँ, उहाँलाई डन्डोट गर्न थाल्छौँ, उहाँले हामीतर्फ फर्किनुहुन्छ। आमेन। बाइबल यसरी भन्छ, पहिले योना 1:8 भन्छ, यदि हामीमा पापै छैन हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ। यहाँ हेर्नुहोस् है, बाइबल के भन्छ नि, यदि हामीमा पापै छैनौँ भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ, हामीमा सत्य रहँदैन। 9:10, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्नुहुन्छ र हाम्रो सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। योना 1:10, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटो तुल्याउँछौँ, उहाँको वचन हामीमा रहँदैन। पहिले योना 1:10 भन्छ, यदि हामीमा पाप छैनौँ भनिकन, त्यो घमण्ड छ भने चाहिँ के हुन्छ नि, परमेश्वरको वचन नि हामीमा रहँदैन अरे। तर यदि हामीले पाप मानिल्यौँ भनेदेखिलाई उहाँले हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ। आमेन। कस्तो पाप त अलिकति बाटो देखाइदिनु पऱ्यो म पापको। आज यी स्वभावहरूबाट नि हामी निक्लिनु जरुरी छ। धेरै स्वभावहरू छ जुन स्वभावले नि हाम्रो जीवनलाई नि पापमा लगिरहेको छ। म पढ्दैछु एक दुईवटा कुरा ताकि तपाईँको सम्झना। रोमीको किताब
एक अध्यायको नि 28-31 यसरी तिमीले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिन भयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरेका छन्। तिनीहरू डाहा, हत्या, झगडा, छल, बदख्वाइले भरेका हुन्छन् र तिनीहरू कुरौटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, धित, अहंकारी, अभिमानी, देख्नुभयो, घमण्डी, दुष्ट कुरा रची हिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। अहिले निर्दयी र क्रूर पढ्दै गर्दाखेरि नि मलाई नि तालिबानको याद आउँछ। तालिबानले क्रिस्चियनहरूको नि सुट गर्दैछ खोजी गर्न, किन? यहाँ छ बाइबलले कस्तो आत्माले चलाएको यिनीहरू, निर्दयी र क्रूर भइसके। यो जुन स्वभाव छ आज यो स्वभावलाई नि ध्यान दिएर हेर्नुहोस्। तपाईँको बाइबल खोल्नुहोस्, तपाईँले देख्दै हुनुहुन्छ, आफूलाई यहाँ भेट्दै हुनुहुन्छ। आज यो अन्तिम साँझ, यो अन्तिम साँझ यम किप्पुरको हामी प्रभुलाई भनौँ, प्रभु तपाईँको रगतले मेरो पापलाई धोइ माग्छु, म लुज गर्नु चाहदिनँ, म तपाईँसँग रहिरहन चाहन्छु, तपाईँको योजना मेरो जीवनबाट पुरा हुन चाहन्छ, पुरा हुनुपर्छ, तपाईँको उद्देश्य मेरो घरानाबाट पुरा हुनुपर्छ। म मान्छेलाई खुसी पार्ने होइन, म तपाईँलाई खुसी पार्ने हुन्छु। यदि यो फर्स्टलाई नि आजसम्म तपाईँको जीवनमा बन्द भएको दैलोहरू प्रभुले खोलिदिउन्। साउलको दैलो बन्द भयो त दाउदको दैलो चाहिँ खोल्ला रह्यो। आज हामी दाउद जस्तो फर्क्यौँ मेरो प्रियहरू, आफ्नो आँखालाई बन्द गरौँ, प्रार्थना गरौँ, आफ्नो आँखालाई बन्द गरौँ, मन फिराउँ, पश्चाताप गर्न थालौँ, आफ्नो आँखालाई बन्द गर्न थाल्नुहोस्। प्रभुको अगाडि मुख खोलिको नेतालाई प्रार्थना गर्न थाल्नुहोस्, नपर्खिनुहोस् मलाई। त्यो स्वभावको निम्ति प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको जीवनमा खराब स्वभाव छ, तपाईँको जीवनमा दुष्टताका बदमासीका कुराहरू छ, लोभी हुनुहुन्छ तपाईँ, इबीले भरेको तपाईँले अरूलाई नि दाग धरेर इबीमा तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ डाहाइ हुनुहुन्छ, हत्या गर्नुभएको छ। तपाईँले हत्या भन्दाखेरि तपाईँले गर्भपात गरेको हुनसक्छ। प्रभुसँग सम्बन्ध बनाउन थाल्नुहोस् मेरो प्रियहरू। झै झगडा, छल, बदख्वाइले भरेको, कुरौटे, बदनाम गर्ने अर्काको, परमेश्वरलाई घृणा गर्ने, ढिट भएर आफ्नै योजनामा डुल्ने, आफ्नै योजनालाई पुरा गर्नु खोज्ने, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बाउका आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी, क्रूर हुन्छन्। रोमी 1:32 यस्तो भन्छ, यस्ता काम गर्नेहरू मृत्युकै योग्यको हुन्छन् भने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिमीहरूको काम गर्ने मात्र होइन तर यस्ता गर्नेहरूसँग पूर्ण सम्मत पनि हुन्छ। परमेश्वरको विधि विधान जान्दा जान्दै पनि यदि हामीले यो कुरालाई गर्दैछौँ भनेदेखिलाई आज फर्क्यौँ मेरो प्रियहरू, फर्क्यौँ किन प्रभुको न्यायमा पर्नुहुन्छ, फर्क्यौँ।